केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल रेसी रोड नियर बैंक अफ बडोदा, कालिम्पोङ। दामी चाय विथ म्याजिकल टेस्ट, प्रिमियम आसाम CTC टी। वर्लिया हुन्डे, सिवक रोड, सिलिगुडी। टेक हिल कल सेन्टर, कालिम्पोङ। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड, कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर, कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल, कालिम्पोङ। कृष्ण मार्बल पोजिट, डेभिड ग्यास, 10th माइल, कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। मृतक चालक जय गुप्त र किडनी रोगले ग्रसित चालक मौरिस छेत्रीको निम्ति कालेबुङ चालक महासंघले प्रदान गर्यो सहयोग राशि। कालेबुङ नगरपालिका वार्ड नम्बर 20 मा सार्वजनिक शौचालयको गरियो उद्घाटन। अनि सांसद राजु विष्ट आज तराईको भ्रमणमा, अन्य पार्टीका कार्यकर्ताहरूले देखाए कालो झण्डा। कालेबुङ चालक महासंघ सभापति महेन्द्र गुरुङको सभापतित्वमा आज निजी कार्यालयमा सभा सम्पन्न गरिएको छ। कालेबुङ चालक महासंघ सभापति महेन्द्र गुरुङको सभापतित्वमा निजी कार्यालयमा सभा सम्पन्न गरिएको छ। विगत धेरै समय अघिदेखि किडनी रोगले ग्रसित चालक मौरिस छेत्रीको उपचार हेतु उनको परिवारलाई आज 25,000 कोषाध्यक्ष सागर छेत्रीको बाहुलीबाट प्रदान गरिएको छ। यसरी नै हालै कोरोना महामारीको कारण चालक जय गुप्ताको केही दिन अघि निधन भएको थियो। उनको परिवारमा पत्नीका साथ एक छोरा र एक छोरी रहेका छन्। उनीहरूको सहयोगको निम्ति चालकहरूले सङ्ग्रह गरेको रकम 47,000 आज जय गुप्ताका परिवारलाई प्रदान गरिएको छ। सभालाई सम्बोधन गर्दै सचिव वाङदी तामाङले चालकहरूले महामारीमा धेरै समस्या भोग्नु परिरहेको र ज्यानको समेत बाजी लगाएर काम गरिरहेको जनाउँदै महासंघले आफ्नो सदस्यहरूको दुःखमा सधैँ साथ दिने गरेको बताएका छन्। चालक सदस्यहरूको साह्रो गाह्रोमा सहयोग गर्ने सम्पूर्ण सदस्यहरू साथै गोजामुमोलाई आभार जनाउँदै सभापति महेन्द्र गुरुङले सभाबारे साथै सहयोग राशिबारे विस्तृत जानकारी दिएका छन्। मौरिस छेत्री जो चाहिँ मनी लाइनबाट गाडी कुदाएर आफ्नो घर चलाउँदै थियो र उहाँ दुईटा किडनी ड्यामेज भएर उहाँ सिलगढीमा 6 महिना अगाडिदेखि चिकित्सा गरिराखेको थियो र उहाँलाई फाइनेन्सियली धेरै प्रब्लम परेको थियो र उहाँलाई पहिला हामी चालक महासंघले सम्पूर्ण चालकहरूबाट कन्ट्रिब्युसन गरेर फर्स्ट लटमा हामीले 55,000 रुपियाँ उहाँलाई सहयोगको लागि हामीले दिएको थियौँ र बिचमा हेल्पिङ ह्यान्डले पनि धेरै सहयोग पुर्यायो अनि अन्य संस्थाहरूले पुर्यायो र यति बेला फेरि उहाँलाई थर्ड स्टेजमा फेरि पैसाको जरुरत पर्दाखेरि हामीले कालिम्पोङ गोर्खा जनमुक्ति मोर्चा डिस्ट्रिक्ट कमिटीलाई एउटा आवेदन चढायौँ र उहाँहरूले 25,000 रुपियाँ उहाँहरूले दिनुभएको थियो चालक महासंघलाई र डिस्ट्रिक्ट कमिटीले 25,000 रुपियाँ दिएको कारण आज हामीले त्यो 25,000 रुपियाँ मौरिस छेत्रीको परिवारलाई हामीले सम्पूर्ण चालक सदस्यहरूको अगाडि हामीले ह्यान्डओभर गऱ्यौँ। त्यो सँगसँगै हिजो अस्ति यस पेन्डेमिक समयमा एकजना चालक जय गुप्ता भन्ने चालक पोजिटिभ नै भन्ने हल्ला सुन्यो, रिपोर्ट त हामीले हेर्नु पाएनौँ र उहाँको पनि देहान्त भएको थियो र उहाँको मसिनो 2जना एउटा छोरा एउटा छोरी स्टुडेन्टहरू छ र त्यो घरमा कमाउने मान्छे नै वही थियो र उहाँको लागि पनि हामीले सहयोगको लागि हामीले सम्पूर्ण चालक महासंघ अधीनस्थ चालकहरूबाट कन्ट्रिब्युसन गरेर हामीले उहाँको लागि आज 47,000 रुपियाँ 47,000 रुपियाँ हामीले कलेक्सन गरेर उहाँको जय गुप्ताको परिवार अनि उसको नानीहरूको हातमा हामीले हाम्रो केसियर सागर छेत्रीको हातबाट हामीले दियौँ र हामीले त्यो पैसा चाहिँ त्यो नानीहरूको ब्याङ्क अकाउन्टमा राखिदिनुहोस् भनेर हामीले उहाँहरूलाई रिक्वेस्ट गरेको छौँ। अनि त्यो नानीको फर्दर स्टडिजको लागि त्यो 2जना नानीहरू नाबालक नानीहरू फर्दर स्टडीको लागि पनि चालक महासंघले जुनै स्कुलमा पढे पनि हामी स्कुलसँग एउटा रिक्वेस्ट गरेर स्कुलको हेडहरूसँग हामीले
रिक्वेस्ट गरेर उहाँलाई फ्री सिपको लागि प्रबन्ध गरिदिने पनि हामीले उहाँहरूलाई एउटा वचन दिएको छौँ। अनि जिटिए चेयरम्यान अनित थापाज्यूलाई पनि हामीले यस पेन्डेमिक पिरियडमा डेथ हुने चालकको हामीले इन्फर्मेसन दिइसकेको छौँ र उहाँले पनि सहयोग पुर्याउँछु भन्नु उहाँले वचन दिनुभएको छ। सायद चाँडै नै उहाँले पनि सहयोग पुर्याउँछ भन्ने कुरोमा आश्वस्त छौँ। र अन्तमा म यही भन्न चाहन्छु कि यस्तो पेन्डेमिक पिरियडमा चालकहरूमाथि परेको समयमा सबैलाई फाइनेन्सियली प्रब्लम परिराखेको समयमा पनि एउटा बिमारीको लागि एउटा मृत परिवारको लागि सहयोग पुर्याउने सम्पूर्ण चालकहरू पार्टीका कालिम्पोङ डिस्ट्रिक्ट कमिटीका गोर्खा जनमुक्ति मोर्चाका पदाधिकारीहरू अनि सम्पूर्ण चालक सदस्यहरूलाई पनि चालक महासङ्घको तर्फबाट चाहिँ हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ, उहाँहरूलाई आभार प्रकट गर्छौँ कि हामीलाई परेको दिनमा भोलिको दिनमा पनि कुनै पनि चालकलाई पर्छ भने चालक महासङ्घले यसरी आफ्नो एउटा युनिटीको सही प्रयोग गरेर हामी त्यसरी सहायता गर्ने अनि उहाँहरूलाई पनि हामी यही गर्छ भन्ने आशा पनि राखेको छौँ। कालेबुङ नगरपालिका वार्ड नम्बर 20 मा सार्वजनिक शौचालयको उद्घाटन गरिएको छ। लिची ग्राउन्ड परिसरमा स्वच्छ भारत मिसन अन्तर्गत निर्माण गरिएको उक्त सार्वजनिक शौचालयको उद्घाटन कार्यक्रममा नगरपालिका अध्यक्ष रवि प्रधान, वार्ड पार्षद सोनाम पाल्दिन भोटिया, लिची ग्राउन्ड कल्याण समाजका सभापति मोहन लावर लगायत अन्यको उपस्थिति रहेको थियो। पुरुष वर्गको शौचालय अध्यक्ष रवि प्रधानले उद्घाटन गरेका थिए भने महिला वर्गको शौचालय महिला वार्ड पार्षदको बाहुलीबाट गरिएको थियो। विशेष गरी गत वर्ष लिची ग्राउन्ड परिसरमा नै पार्कको पनि उद्घाटन गरिएको थियो भने अहिले आएर शौचालयको निर्माणले स्थानीय मानिसहरूको समस्या पनि समाधान भएको छ। यसरी निर्माण गरिएको शौचालय र अन्य पूर्वाधारहरूको स्थानीय मानिसहरूले संरक्षण गरिनुपर्ने नगरपालिका अध्यक्ष रवि प्रधानले आग्रह गरेका छन्। हाम्रो बोर्ड आएपछि चाहिँ हामीले पुरानो चिजलाई फेरि पनि दोहोऱ्याउनुपर्छ, किनभने यो त निड हो, मान्छेलाई चाहिने चिजहरू हो भन्दाखेरि यो कुरामाथि हामीले पहल गर्दाखेरि स्वच्छ भारत मिसन अन्तर्गत सुडा डिपार्टमेन्टबाट हामीले 44वटा त्यो कम्युनिटी टोयलेट बनाउने अथवा पब्लिक टोयलेट बनाउने एउटा स्वीकृति पाए अनुरूप 20 नम्बर वार्डमा पनि यो आज यहाँनिर एउटा मौका पाएर यहाँनिर बनिरहन सक्षम भएको छ र यसको श्रेय सम्पूर्ण रूपले हाम्रो सोनाम पाल्दिन सर अनि गाउँले जुन चाहिँ समाज छ उहाँहरूको तत्परतामा यो भएको छ र सम्पूर्णलाई म यो बधाई दिन चाहन्छु। हामीले बनायो तर यसको जगेरा गर्ने, यसको सुरक्षा चाहिँ यो गाउँवासीको हुन्छ र यो समाजको यो प्रपर्टी हो। त्यसले गर्दाखेरि समाजले चाहिँ यो कुरालाई एकदम निगरानी राखिदिने म उहाँलाई हाम्रो बोर्डको तर्फबाट सम्पूर्णलाई नै निवेदन गर्न चाहन्छु। थ्याङ्क यू। मलाई त धेरै खुसी लागिरहेको छ कि एकपल्ट फेरि यहाँ लिची ग्राउन्डमा अर्को एउटा प्रोजेक्टको काम पनि सफल भयो। अब आजदेखि नै यहाँ लिची ग्राउन्डमा जतिजना पनि आएर खेलकुद गर्नु आउँछ, विश्राम गर्नु आउँछ, मर्निङ वक इभिनिङ वकमा आएर यहाँ पार्कमा बसेर समय बिताएर त्यो गर्नुहुन्छ। उहाँहरूको सुविधाको लागि यहाँ एउटा शौचालय पनि बनाएको छ, एउटा कम्युनिटी टोयलेट बनायो। अन्तखेरि अब यहाँ लिची ग्राउन्डमा यो सँगसँगै तपाईँको अगाडि ग्राउन्डको उतापट्टि एउटा ट्रान्सफर्मर पनि लगाउने एउटा सक्षम भएको छौँ। त्यसमा मलाई धेरै खुसी लागेको छ, किन यहाँ लोड सेडिङहरू भएर लाइनहरू कट भएर बत्तीहरू जाँदाखेरि अहिलेसम्म चाहिँ लिची ग्राउन्डको मान्छेहरू चाहिँ तपाईँको तल 8 माइलमा गएर त्यहाँ बनाएर आउनुपर्ने यस्तो दुःख थियो। अब यो ट्रान्सफर्मर यहाँ लाग्यो। अन्तखेरि म डिस्ट्रिक्ट म्यानेजरसँगै मेरो बात भएको थियो अस्तिको हप्तामा, त उहाँले मलाई भन्नुभएको छ कि यो दसैँ तिहारभित्र चाहिँ यो ट्रान्सफर्मरको लाइन पनि चालु हुन्छ भनेर, जुन चाहिँ एकदम राम्रो कुरा हो। उहाँको मिस्टर रवि सरको तत्वावधानमा चाहिँ यहाँ हाम्रो धेरै कार्यहरू भयो यो ग्राउन्डमा र अहिले यो कम्युनिटी टोयलेट पनि आयो। कम्युनिटी टोयलेट भेरी इम्पोर्टेन्ट, यो हाम्रो एउटा जनताले पाउनुपर्ने सहुलियत हो। किनभने अब टोयलेटको व्यवस्था छैन भनेदेखि चाहिँ कुरा के आउँछ भने ओपन डिफेकेसनको कुरा आउँछ हो। र स्वच्छ भारत अभियानको तत्वावधानमा यो भएको छ, यसको लागि हामी एकदमै खुसी छौँ। दार्जिलिङ लोकसभा संसदीय क्षेत्रका सांसद राजु विष्टले आज तराईको विभिन्न चियाबारीहरूको भ्रमण गर्दै श्रमिक वर्ग र आम मानिसहरूसँग भेट गरी भलाकुसारी गरेका छन्। दार्जिलिङ लोकसभा संसदीय क्षेत्रका सांसद राजु विष्टले आज तराईको विभिन्न चियाबारीहरूको भ्रमण गर्दै श्रमिक वर्ग र आम मानिसहरूसँग भेटघाट गरी भलाकुसारी गरेका छन्। विष्टले तराईको अर्ध, त्रिराना, मारापुर, बेलगाछी, मन्जा, तराई
जबडा हात्तीघिसा चियाबारीहरूको भ्रमण गर्दै श्रमिकहरूलाई बङ्गालमा भाजपा सरकार आएपछि चिया श्रमिकहरूको काया पलट हुने दाबी गरेका छन्। उनले 2021मा बङ्गालमा टिएमसीको कालो नीतिको अन्त हुने ठोकुवा गर्दै त्यसपछि बङ्गालवासीले न्याय पाउने बताएका छन्। उनले केन्द्र सरकारको जनहितको परियोजनाहरूलाई पश्चिम बङ्गालमा ममता ब्यानर्जीले लागू हुन नदिएको आरोप पनि लगाएका छन्। ये हम सब के लिए खुशी की बात है, तो आपके बीच आकर के बहुत अच्छा लगा। भ्रमणमा अलिपुरद्वारका भाजपा सांसद जोन बारला पनि उनीसँग उपस्थित रहेका थिए। उनले पनि आफूलाई एक सांसदको हैसियतले बङ्गाल सरकारले काम गर्न नदिएको अभियोग लगाएका छन्। सांसदसँग भेट गर्न श्रमिकहरूको व्यापक उपस्थिति रहेको थियो। विष्टको भ्रमण अवधि अन्य राजनैतिक दलले अर्ध चियाबारीमा कालो झण्डा देखाएर विरोध जनाएका छन्। गोर्खा एकता चालक संगठनले पत्रकार सम्मेलन गरी यशस्वी कम्पनीको निर्माण स्थलमा पार्किङ विषय हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीका अध्यक्ष एसएन प्रधानले दिएको विज्ञप्तिलाई खण्डन गरेको छ। गोर्खा एकता चालक संगठनका अध्यक्ष सागर राईले सम्पूर्ण दार्जिलिङ पहाडका चालक दाजुभाइहरू हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीका सदस्य मात्र छैन र अन्य संगठन चलाउनेहरू रहेको बताउँदै यशस्वी कम्पनीको निर्माण स्थलमा केवल हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको लोगो भएको गाडीलाई मात्र पार्किङ गर्ने अनुमति दिने विषयलाई लिएर यशस्वी कम्पनीले चाँडोभन्दा चाँडो आफ्नो बयान जारी गर्नुपर्ने माग गरेका छन्। जारी गरेको बयानमा केवल हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको लोगो भएको गाडीलाई मात्र पार्किङ गर्न अनुमति छ भनी दिएको बयानको विरोध र खण्डन गरेका छन्। अहिलेसम्म दार्जिलिङमा ड्राइभरहरूले जसरी पनि टुरिज्म चलाएर गरी खाँदा चाहिँ त्यो एउटा आफ्नै जग्गामा छ है। अब तपाईँले सुन्नुहोस्, हाम्रो ड्राइभरहरूको मेन अलिकति हडबड हुने र के हुने के हो भन्दा हामी ट्राफिकहरूसँग हुन्छौँ, ट्राफिक पुलिससँग हुन्छौँ र हाम्रो यहाँ ट्राफिक पुलिससँग अलिकति के हुन्छ तर मिल्छसम्म छ। तर अहिलेसम्म पनि कुनै ट्राफिकको पुलिसले आएर मिडियामा आएर यहाँको ड्राइभरहरू ड्रग एडिक्ट, यहाँको ड्राइभरहरूको डिसिप्लिन छैन, यहाँको ड्राइभरहरूको अनुशासन छैन, टुरिस्टलाई टर्चर गर्छ, त्यस्तो खालको वक्तव्य कहिले दिएको छैन, न कुनै टुरिज्मको डिपार्टमेन्टले दिएको छ। तर यो वक्तव्य चाहिँ बारम्बार कसले दिन्छ भन्दाखेरि चाहिँ हाम्रो एसटिसिसीको प्रेसिडेन्ट जो चाहिँ ड्राइभरहरूको एसोसिएसन खोलेको थियो उसको प्रेसिडेन्टले चाहिँ यस्तो वक्तव्य दिन्छ आएर कि ड्राइभरहरू चाहिँ डिसिप्लिन छैन, ड्रग एडिक्ट हो। यो चाहिँ उसले के भन्नु चाहेको, ऊ एउटा घरको बाउ भएर बसेर उसले चाहिँ आफ्नै छोराहरूलाई ढन्डौरा पिटेर हिँड्छ। तपाईँ एउटा एसोसिएसन हो, एसोसिएसनले चाहिँ के गर्छ भन्दाखेरि कसैलाई रिक्वेस्ट गरेर बोल्छ, बुझ्नुभयो, धम्की दिएर वार्न कहिले पनि गर्दैन। अब उपरान्त चाहिँ आई डोन्ट नो तपाईँ कस्तो थ्रुबाट बोल्नुहुन्छ, के बोल्नुहुन्छ हामीलाई थाहा छैन। तर तपाईँ चाहिँ अहिले चाहिँ यो औतामा चाहिँ छैन कि ड्राइभरहरूको इन बिहाफ अफ ड्राइभर्स एभ्री कुरो डिसिसन लिने चाहिँ यु आर नथिङ। तपाईँको एसटिसिसीमा डल्लै ड्राइभरहरू मेम्बर छैन र तपाईँको ड्राइभरको मेम्बर छैन भन्नु मतलब हामी तपाईँको गाडीमा तपाईँको एसटिसीको लोगो टाल्दैन र लोगो टालेन भने म पार्किङ तिर्छु तल गएर तपाईँले मलाई कसरी चाहिँ त्यो पार्किङबाट निकाल्नु सक्नुहुन्छ, यसको तपाईँले हामीलाई जवाब दिनुपर्छ। तपाईँले कस्तोबाट यो पावर पाउनुभयो र इन बिहाफ अफ डल्लै ड्राइभरकोबाट बोल्नु पाउने तपाईँले पावर कस्तोबाट पाउनुभयो। इच एन्ड एभ्री ड्राइभर तपाईँले भनेको कुरो ड्राइभरलाई थाहा पनि हुँदैन, तपाईँ सिधै गएर मिडियामा भन्नुहुन्छ। र अर्को कुरो हेर्नुहोस्, तपाईँले जुन चाहिँ ड्राइभरलाई फेरि पनि बर्मा लुटाइ भन्नुभएको छ नि, यो बर्मा लुटाइको चाहिँ तपाईँले अब प्रुफ दिनुहोस्। तपाईँलाई दुई हात जोडी अन्तमा म यति भन्छु, ठुलो टोनमा बोल्यो भने नरिजाउनुहोस्। र तपाईँले भन्नुहुन्छ नि यो गोर्खा एकता चालक सङ्गठनको हामी चाहिँ आँखा छारो भइसक्यो भनेर, आँखा छारो भएको होइन, तपाईँले भन्ने कुरोहरू यहाँ मनमा बिजेर भनेको, बुझ्नुभयो। म पनि एउटा ड्राइभर भएर दुई हात जोडी केही नराम्रो भनेको छैन, माफ गरिदिनुहोस्। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। मृतक चालक जय गुप्त र किडनी रोगले ग्रसित चालक मौरिस छेत्रीको निम्ति कालेबुङ चालक महासंघले प्रदान गर्यो सहयोग राशि। कालेबुङ नगरपालिका वार्ड नम्बर 20 मा सार्वजनिक शौचालयको गरियो उद्घाटन। अनि सांसद राजु विष्ट आज तराईको भ्रमणमा, अन्य पार्टीका कार्यकर्ताहरूले देखाए कालो झण्डा। हवस् दर्शकवृन्द, यो थियो आजको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। कुकुर हराएको सूचना। 10 माइल ठोङसा गुम्बाबाट हिज 14 अक्टोबर 2020 साँझ 5 देखि 5:30 बजेदेखि एउटा सेतो रङको कुकुर हराएको छ। यदि कोही पनि महानुभावले सो कुकुर भेट्नु भए निम्न नम्बरमा सम्पर्क गरिदिन हुन अनुरोध गरिन्छ। सम्पर्क नम्बर 6295952364।
अन्त्येष्टि कार्यको सूचना। अति नै दुःखको साथमा यो सूचित गरिन्छ कि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङका पूजनीय पिता स्वर्गीय सिंगा सिंह तामाङको गत 4 अक्टोबर 2020 आइतबारको दिन निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 18 अक्टोबर 2020 आइतबारको दिन निज वासस्थान डाली दार्जिलिङमा बिहान 10 बजेदेखि साँझ 6 बजीसम्म सम्पन्न हुने भएको छ। यसर्थ त्यस दुःखद क्षणमा सम्पूर्ण परिवारलाई संवेदना प्रकट गर्नुहुने समग्रप्रति आभार व्यक्त गर्दै उहाँको अन्त्येष्टिमा सहभागी बनी पुण्य आत्माको चिर शान्तिको प्रार्थनामा साथ दिन हुन अनुरोध गरिन्छ। विनीत विनय तामाङ, अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा एवं सम्पूर्ण शोकाकुल परिवार। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस बैंक कालिम्पोङ। यहाँ तपाईले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोर्ड्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू, घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू, साथै तपाईले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर बैंक अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। ह्युन्डाई लिएर आएको छ ह्युन्डाई भेन्यू। यो यस्तो SUV हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोडिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक शोरूम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया ह्युन्डाई एक्सक्लुजिभ ह्युन्डाई शोरूम, सबोक रोड सिलिगुडी अनि घर लानुहोस् तपाईको मनपर्ने ह्युन्डाई कार। Thank you, sir. And your ID number would be? Thank you very much. Welcome to TechHit, a call center in our very own Kalimpong. तपाईहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमै प्रथमचोटि पाउनुहुनेछ घरेलु सामग्रीहरू, त्यो पनि उचित मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। यहाँ तपाईले पाउनुहुनेछ
चामल, दाल, तेल, आटा, मैदा, मसला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तो स्याम्पू, क्रिम अनि क्लिनिङ प्रोडक्ट्स धेरै सही मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिसले लिएको छ फ्री होम डेलिभरी अफर। अर्डर गर्नुहोस् हाम्रो एन्ड्रोइड एप अथवा व्हाट्सएप नम्बरमा अनि हामी ती सामानहरू तपाईको घर आँगनमा निःशुल्क पुर्याउनेछौँ। ग्राहकहरूको सुविधाको लागि अनलाइन पेमेन्ट अनि क्यास अन डेलिभरी अप्सन पनि एभाइलेबल छ। सामानहरूको मूल्य अनि अर्डर गर्नको निम्ति डाउनलोड गर्नुहोस् हाम्रो बजार एप अथवा लगइन गर्नुहोस् www.hamrobazar.in। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8670106616। मेडकेयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेडकेयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेडकेयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेडकेयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट FNB, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 76930076992 अनि 983238873
35. Caliber Optical, opposite Dr. Sonam ENT, 10th mile Saint Divigiri Road, Kalimpong. तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 97495 32056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स R70 Road, Kalimpong. Contact number 03552 255644 अनि Roshni Hardware, Rishi Road near Adarsh Nursing Home, Kalimpong. Contact number 03552 255888. Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067 36774 54 8069219113. आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्।
कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डगब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St.
Stevens Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action, and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up! St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com, or you can log on our website ststephensschool.co.